Namaste, welcome back to my channel again. It's me Avi. So aaja chai hamro gaun ma ekdam ramailo tarikale chai hiu pariraheko cha ra aaja chai hami hiu pardakheri ke ke garincha ra ke ke garna parcha bhanne ma aaja tapaharulai dekhauna chahanchu ra yo video lai pani antim samma heridinu bhanne anurodh gardachu hajurharulai. And let's start video from now. Babali paryo yaar aaja ta. First, I am going to tell you about this. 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 I am going to tell you. अब फेरि हाम्रो गाउँमा चाहिँ के टेन्सन छ भने चाहिँ हाम्रो गाउँमा चाहिँ पुरानो घरहरू धेरै छन् हैन यसरी पानी हिउँ पर्दाखेरि चाहिँ अलि डेन्जरै हुन्छ यहाँ चाहिँ पानी धेरै चुइने अब घरहरू भत्किन सक्ने हैन यिनीहरू धेरै नै हुन्छ त्यही भएर अब बुढी बुढीहरूको घरहरू चाहिँ धेरै नै पुरानो भएको कारणले गर्दाखेरि चाहिँ बुढी बुढीहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ त किनभने हाम्रो म त अब छानाको घर छ सो चुइनी भत्किनी यस्तो डर चाहिँ हुँदैन अब बुढी बुढीहरूको घरमा त अब चुइने पनि चुइनी र भत्किन पनि सम्भावना धेरै हुनेको कारणले गर्दाखेरि चाहिँ हामी होटेलवालाहरूले चाहिँ बुढी बुढी मान्छेहरूलाई चाहिँ अब यता हाम्रो होटेलतिर ल्याउने यहीँ सुताउने यहीँ खुवाउने गर्ने गर्छौँ हामीले चाहिँ यहाँको याक चौरीहरूलाई कस्तो चिसो भयो होला यार मलाई यति चिसो भइरहेको छ चिसो भयो अब चाहिँ यहाँको हिउँ चाहिँ रोकियो सो हिउँ रोकिसकेपछि चाहिँ हामीले चाहिँ आफ्नो पुरानो घरहरूको हिउँ चाहिँ यसरी फाल्ने गर्छु अनि हाम्रो घरहरू चाहिँ दुईवटा छ पुरानो घरहरू चाहिँ सो दुइटै घरको हिउँ यसरी नै फाल्नुपर्छ यसरी फालिसकेपछि चाहिँ अब आफ्नो सकिसकेपछि चाहिँ हामीले बुढी बुढीहरूको नसक्नेहरूको चाहिँ हामीले सहयोग गर्न जान्छौँ मेरो चाहिँ एउटा के प्रब्लम छ भने मेरो चाहिँ अलिक ब्याक प्रब्लम छ किनभने म अलिकति चिसो खासै धान्न नसक्ने मान्छे हो सो मेरो चाहिँ ब्याक पेन भइहाल्छ सो त्यही पनि अब घरमा बुवा हुनुहुन्छ बुवा चाहिँ अलिक बुढै हुनुहुन्छ है बुवाले अलिक सक्नुहुन्न सो अहिले चाहिँ मैले गर्ने गर्छु अब बुवालाई नगर नगर भन्दाखेरि पनि आउनु चाहिँ हुनुहुन्छ उहाँ चाहिँ एकैछिन भयो भने सहयोग चाहिँ गरिदिनुहुन्छ र एउटा घर सकिसकेपछि चाहिँ उहाँ चाहिँ मैले घर पठाइहाल्छु फेरि बुवाको पनि युरिक एसिडको अलिकति प्रब्लम छ सो त्यही कारणले गर्दाखेरि चाहिँ बुवालाई पनि खासै काम गर्न दिन चाहिँ मन लाग्दैन मलाई रमाइलो त एकदम रमाइलो हुन्छ हिउँ फाल्दाखेरि किनभने यो टाइममा चाहिँ फेरि हाम्रो सब हुन्छ नि गाउँले नै आफ्नो छतमा आएर यसरी हिउँ फालिरहेको देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ र एकअर्कालाई जिस्काउने र एकअर्कालाई स्नो बलहरू बनाएर चाहिँ हान्ने गर्छौँ अनि एकदम रमाइलो हुन्छ तर चिसो चाहिँ अति नै चिसो हुन्छ बिरामी हुने चान्सेस चाहिँ धेरै नै हुन्छ कि यो टाइममा चाहिँ सो रमाइलो त एकदम रमाइलो फेरि हिउँ फाल्नलाई अब खास चाहिँ यो सिजनमा चाहिँ हिउँ पर्ने त्यस्तो पानी पर्ने सिजन त होइन तर अचानक यसरी पर्दियो यसपालि चाहिँ खास अक्टोबर सिजनमा चाहिँ हिउँ पर्ने पानी पर्ने सिजन नै होइन कि अब यतिखेर चाहिँ एउटा प्रब्लम चाहिँ के हुन्छ भने प्रब्लम त अब धेरै नै हुन्छ हाम्रो मनाङमा तर यो टाइममा चाहिँ अब बत्तीहरू नआइदिने होइन अब फोन टावरहरू नचलिदिने नेटहरू नचलिदिने
केही पनि नचल्दिने चाहिँ एकदम प्रब्लम छ कि यहाँ चाहिँ यहाँको चाहिँ एउटा यो यो सुविधा चाहिँ छैन यो सुविधा चाहिँ हुनुपर्ने हो खासै किनभने हाम्रो गाउँमा बुढाबुढीहरू आँखा नदेख्ने होइन रातको समयमा आँखाहरू नदेख्ने हुन्छ सो त्यसको लागि चाहिँ एकदम प्रब्लम छ कि किनभने हामी जस्तो यङस्टारहरूको लागि चाहिँ फेरि त्यस्तो नेटहरू टावरहरू बत्तीहरू चाहिन्छ भन्ने जरुरत चाहिँ छैन मेन कुरा चाहिँ अब कहिलेकाहीँ यतिखेर फेरि गेस्टहरू पनि हुन्छ नि त टुरिस्टहरू पनि हुन्छ उनीहरूलाई पनि एकदम बोर फिल हुँदो रहेछ सो यसको लागि चाहिँ एकदम मलाई चाहिँ धेरै नै प्रब्लम भएको जस्तो लाग्छ यो चिजहरू चाहिँ झन् ठुलो ठुलो हुँदै गयो त्यहाँ दिमाग खराब कति भयो एक हप्ता भयो पानी पर्यो कति चौध कति गते 18 गतेबाट परेको होइन 18 हुन्छ आज 24 गते अझै आज नि पानी छ को कति हराइन्छ बाटो चिसो भयो लडेर मर्यो कि भन्छ मान्छे चाहिँ खडा रहेछ छ्याङ खाएर नि अनि कस्तो घ्यालगोरे फेरि हामी बिहानै एउटा पाली मेरो राम्रो जस्तो लाग्यो आयो सोध्दै मान्छे यहाँ आयो यहाँ छ्याङ आयो भनेर नि मरानको खैरीहरू त साँच्ची धेरै हो साह्रो सिधा हिजो त
पर्दाखेरि त अनि त आमा त्यस्तो मौसम कसरी आयो अनि तर मान्छेहरू चाहिँ यो हिजी चलाउने मान्छे चाहिँ एकदम बहादुर रहेछ क्या है यसले के खाएर आयो रक्सी खाएर आयो क्या त्यस्तो अनि बाथरुम पनि उठाइदिएको छ यहाँ दसैँ मान्दैन तलतिर दसैँ मान्नेहरू त अनि पानीले त अनि फिनिस भएर हाम्रो यहाँ पो दसैँ मान्दैन कस्तो मलाई एउटा कुरा चाहिँ के आएको छ दसैँ चाहिँ नमनाउने रे पैसा जाने चिज हो नि त दसैँ तिहार चाहिँ भैलो खेल्ने रे त्यो चाहिँ पैसा कस्तो दिमाग हो नि तर मान्छेको दिमागसँग भेट्दैन साँच्चै म त अचम्म लाग्छ दसैँ चाहिँ नमनाउने भैलो खेल्न जाने त्यस्तो नै हुन्छ होइन पानी पर्न नि रोकियो र हिउँ पर्न पनि रोकियो है र अब स्टिल स्योर चाहिँ छैन आज पनि पानी देखाएको छ दिमाग खराब भइसक्यो यहाँ सिधै आइज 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 यता आइज नत्र तँलाई भातै दिन्न मैले यस्तै साथी हामी गाउँलेहरूको जिन्दगी खासै ल्याबिस चाहिँ हुँदैन त्यही पनि चलिरहेको छ जिन्दगी मलाई चाहिँ मेरो भान्जाहरूले यसरी हिउँ खेलेको देख्दाखेरि चाहिँ म चाहिँ धेरै नै वर्ष पछाडि गएको जस्तै फिल भयो किनभने म पनि सानो हुँदाखेरि यसरी म धेरै नै खेल्थ्यो होइन चिप्लिन जान्थ्यो कहिले काहीँ कहिले यसरी स्नोबलहरू बनाएर खेल्ने गर्थ्यो र तपाईँहरू पनि यसरी खेल्ने गर्थ्यो होला पहिला पहिला होइन मलाई चाहिँ जहाँसम्म लाग्छ है त लाई चाहिँ आजको भिडियो चाहिँ यति नै हो र यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भनेर चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट छोडिदिनु भन्ने अनुरोध गर्दछु र फेरि पनि यस्तै रमाइला रमाइला भिडियोहरू लिएर फेरि तपाईँहरूको माझमा आउनेछु र आजको लागि चाहिँ हाम्रो भिडियो यति नै र हाम्रा सम्पूर्ण साथीभाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद अब भोलिबाट चाहिँ मौसम खुल्छ जस्तै लागिरहेको छ मलाई चाहिँ स्योर चाहिँ भन्न सक्दिनँ फेरि यहाँको मौसम कतिखेर के हुन्छ यहाँ